ओके तर अब कामले सबै सकिन्छ नि एकदम छैन तपाईँ जाने मोबाइल पसलमा मोबाइल बिग्रियो भने पो थाहा हुन्छ तपाईँहरूले चोरी गरेर राख्ने गरेर हाम्रो कहाँ थाहा हुन्छ के यो भोइसमा तानिसक्ने हामी ख्यालै गरे हुँदैन कति तानिएको मैले 117 118 जस्तो लाग्दैछ यही हो खोइ त भोइसमा भनेरै आएन त के भनेर हामी चाहिँ मैले अप्सनै देखाएन त के भनेर बन्द पनि अब यहाँ देखाएन नि त सोध्न सोधेर काटेर छोराहरू भनेपछि तपाईँले यस नम्बरमा हरेक महिना चलाउन एक दुई दिन जान्नु भएन पर्नु जान्नु भएन भने अपडेट हुनु त्यहाँ हाकिम सक्छौ त्यहाँ छोरो आएछ त्यसरी ल्याएर त्यसको सिक्नु त्यो खाजा खाँदैछ